धन्यवाद। कार्यक्रम सञ्चालक थाहा नगरपालिका प्रमुख प्रशासकीय अधिकृत कृष्णगिरी गिरिज्यू, 16औं नगरसभाका आदरणीय थाहा नगरपालिकाका उपमेयर भरत गोपालीज्यू, मञ्चमा आसीन विभिन्न राजनीतिक दलका प्रमुखज्यूहरू, जिल्ला समन्वय समितिका सदस्यज्यू, वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, सभासदज्यूहरू, कर्मचारी साथीहरू, मिडियाकर्मीबाट आउनुभएका सम्पूर्ण मिडियाकर्मी साथीहरूमा थाहा नगरपालिका तर्फबाट हार्दिक अभिवादन, नमस्कार। 16औं नगरसभा प्रस्तुत आर्थिक वर्ष 2081-82 को नीति तथा कार्यक्रम गरिमामय यस 16औं नगरसभाका सदस्यज्यूहरू, उपस्थित नगरसभा सदस्यहरू एवं अतिथि महानुभावहरूमा हार्दिक अभिवादन। थाहा नगरपालिका 16औं उपस्थित नगरसभा सदस्यहरू एवं अतिथि महानुभावहरूमा हार्दिक अभिवादन। थाहा नगरपालिका 16औं नगरसभा समक्ष आर्थिक वर्ष 2081-82 को नीति तथा कार्यक्रम प्रस्तुत गर्न पाउँदा मलाई निकै गौरवको अनुभूति भइरहेको छ। नेपाली जनताको पटक पटकको बलिदानीपूर्ण सङ्घर्ष र विभिन्न आन्दोलनबाट मुलुकमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भएको हो। सङ्घीय लोकतान्त्रिक गणतन्त्र प्राप्तिको आन्दोलनका क्रममा विभिन्न कालखण्डमा आफ्नो अमूल्य जीवन उत्सर्ग गर्नुहुने सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। गणतन्त्र जनजीविका र न्यायपूर्ण सङ्घर्षको नेतृत्व गर्नुहुने अग्रजहरूमा उच्च सम्मान प्रकट गर्दै नेपाली समाजको आर्थिक, सामाजिक, राजनैतिक रूपान्तरणमा सहयोग पुर्याउन हुने सबैको योगदानको उच्च मूल्याङ्कन गर्दै म हार्दिक सम्मान प्रकट गर्दछु। साथै स्थानीय स्रोत, श्रम र शक्तिबाट विकासको अवधारणा राख्ने सुशासन र पारदर्शिताका अभियन्ता थाहा आन्दोलनका प्रणेता रूपचन्द्र विष्ट रुदानेलाई यस गरिमामय सभामा स्मरण गर्न चाहन्छु। थाहा नगरपालिकाको विकास र समृद्धिको लागि हामीले नगरवासी सामु गरेको प्रतिबद्धताप्रति विश्वास गरी नगरको नेतृत्वदायी जिम्मेवारी प्रदान गरेकोमा म सम्पूर्ण नगरवासीप्रति हार्दिक आभार व्यक्त गर्दछु। नगरवासीका असीमित अपेक्षा, सीमित स्रोत साधन एवं शासनको अनुभवको कमीका बावजुद हामीले नगरवासीको निम्ति अहोरात्र खटी अधिकतम प्रयास गरेका छौँ। हाम्रा नीति तथा नेतृत्वलाई प्रत्यक्ष एवं अप्रत्यक्ष रूपमा सहयोग पुर्याउनु हुने सम्पूर्ण कर्मचारीहरू, राजनीतिक दलहरू, निजी क्षेत्र सहकारी, गैर सरकारी सङ्घ संस्थाहरू, सञ्चारकर्मी एवं नागरिक समाज लगायतका सबैमा हार्दिक आभारसहित सम्मान व्यक्त गर्दछु। आगामी दिनहरूमा पनि यसै गरी सबै पक्षबाट उत्साहपूर्ण सहकार्य र सहयोगको अपेक्षा गर्दै हामी नगरवासीको हितमा अहोरात्र खट्ने प्रतिबद्धता व्यक्त गर्दछु। नेपालको संविधानको धारा 124 मा रहेको स्थानीय तहको कार्यकारिणी अधिकार तथा धारा 230 मा रहेको नगरपालिकाको राजस्व र व्ययको अनुमान सम्बन्धी व्यवस्था र स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 71 बमोजिम आर्थिक वर्ष 2081-82 को थाहा नगरपालिकाको नीति तथा कार्यक्रम आज यस गरिमामय 16औं नगरसभा समक्ष पेश गर्दछु। नगरसभा सदस्यज्यूहरू, म अब आर्थिक वर्ष 2081-82 को नीति तथा कार्यक्रम प्रस्तुत गर्ने अनुमति चाहन्छु। आधारभूत नीति। नगरपालिकाको नीति, कार्यक्रम र बजेट एक अर्काको परिपूरक हुनेछन्। सम्पन्न भएका तर भुक्तानी हुन नसकेका योजना आयोजनाहरूको आगामी आर्थिक वर्ष भुक्तानी गरिनेछ। अधुरा आयोजनाहरू सम्पन्न गर्न प्राथमिकता दिइनेछ। दिगो र वातावरण मैत्री विकास नीति अवलम्बन गरिनेछ। सम्भावना भएको कृषि क्षेत्रलाई आय आर्जनसँग जोडिनेछ। सेवा प्रवाहलाई पारदर्शी, जनमुखी र डिजिटाइजेसन गराइनेछ। नीति निर्माण, विकास तथा सेवा प्रवाह गर्दा सरकारहरूसँग सहकार्य, समन्वय र साझेदारी गरिनेछ। आर्थिक विकास। कृषितर्फ मल्चिङ प्लास्टिकको प्रयोगराही कृषकहरूको लागत घटाई उत्पादन तथा उत्पादकत्व बढाइनेछ। नमुना टनेलमा कृषकहरूलाई 50% अनुदान दिई प्लास्टिक टनेलको क्षेत्रफल बढाई तरकारीको उत्पादन गुणस्तरीय बनाई तरकारीको उत्पादन तथा उत्पादकत्व बढाइनेछ। माटोको अम्लीयपन घटाउनको लागि कृषि चुनको प्रयोगमा कृषकहरूलाई आकर्षित गराई माटो सुधारका कार्यक्रम सञ्चालन गरी माटो सुधार गरिनेछ। खाद्यान्नमा आत्मनिर्भर बनाउनका लागि मकै र धानको हाइब्रिड बिउमा अनुदानको व्यवस्था गरिनेछ। फर्टिगेसन तथा आधुनिक तरकारी खेती सम्बन्धी तालिम सञ्चालन गरी आधुनिक तरकारी खेतीतर्फ कृषकलाई आकर्षित गरिनेछ। तालिमको माध्यमबाट एग्रोभेट सञ्चालकको क्षमता अभिवृद्धि गराइनेछ। राष्ट्रिय नीति अनुसार कृषकहरूलाई विकास सूचीकरण कार्यक्रममा सहभागी गराई 2 वर्षभित्रमा
प्रत्येक कृषकहरूलाई परिचय पत्रको व्यवस्था गराइनेछ। आलुको घट्दो उत्पादनलाई मध्यनजर गरी तालिमको माध्यमबाट कृषकहरूलाई दक्ष बनाई उन्नत जातको बीज वृद्धि गराई उत्पादन वृद्धि गरिनेछ। जैविक विषादीलाई बढावा दिई माटो परीक्षण गर्ने कार्यलाई निरन्तरता दिनेछ। विषादीको प्रयोग र त्यसबाट असर न्यूनीकरण सचेतनामूलक कार्यक्रम सञ्चालन गरिनेछ। पशुतर्फ दुहुना गाई भैँसी पालनमा अनुदानको कार्यक्रमलाई निरन्तरता दिई आगामी 3 वर्षभित्र दुध र मासुमा थाहा नगरपालिकालाई आत्मनिर्भर बनाइनेछ। पशु आहार प्रबन्धन कार्यक्रम अन्तर्गत उत्पादन लागत घटाउन जै घाँस लगायत अन्य पोषित घाँसको खेतीको लागि पशुपालक किसानहरूलाई बिउ खरिदमा अनुदान दिइनेछ। दुहुना गाई भैँसीको पकेट क्षेत्रको सम्भाव्यता अध्ययन गरिनेछ। साथै मकवानपुर जिल्लाकै सबभन्दा अग्लो ठाउँ मन्ज्याङ स्थित च्याङ्ग्रा र चौरी गाईको पालनबारे सम्भाव्यता अध्ययन गरिनेछ। सरकारी तथा निजी पशु विकास प्राविधिकहरूलाई समेत दक्ष बनाई आवश्यक सामग्री खरिद गरिनेछ। सबै ओडामा कृत्रिम गर्भधान सेवा सञ्चालन गरी गाई भैँसी नस्ल सुधारको कार्यक्रम सञ्चालन गरी पशुको उत्पादन तथा उत्पादकत्व वृद्धि गरिनेछ। ओडा कार्यालयमा माइक्रोस्कोप र औषधिको व्यवस्थापन गरी कृषकलाई ओडाबाटै आवश्यक सेवा प्रदान गरिनेछ। मत्स्य पालन प्रबन्धनको लागि सार्वजनिक खोला तथा निजी जग्गामा मत्स्य पालन गर्ने कृषकलाई भुरा खरिदमा अनुदानको व्यवस्था गरिनेछ। विशेष गरी असला तथा रेम्बो ट्राउट माछा पालन किसानलाई विशेष जोड दिनेछ। आकस्मिक रोग तथा खोपको लागि आवश्यक बजेटको व्यवस्था गरिनेछ। विकट बस्तीहरूमा निःशुल्क पशु स्वास्थ्य शिविर सञ्चालन गरी पशुहरूलाई उपचार सेवा प्रदान गरिनेछ। रेबिज रोग नियन्त्रणको लागि वडा तथा कृषकसँग साझेदारी गरी विद्यालयहरूमा टोलमा रेबिज रोगबारे जनचेतना कार्यक्रम सञ्चालन गरी सामुदायिक छाडा तथा घरपालुवा कुकुर तथा बिरालोहरूलाई निःशुल्क रेबिज विरुद्धको खोप तथा बन्ध्याकरण कार्यक्रमलाई निरन्तरता दिनेछ। बिमा कम्पनीसँग समझौता गरी पशुहरूको बिमाको लागि बिमाको प्रिमियममा अनुदानको व्यवस्था गरिनेछ। आधुनिक तथा व्यावसायिक ढङ्गले पशुपालन गर्नका लागि किसानहरूलाई आवश्यक तालिम सञ्चालन गरिनेछ। पर्यटन विकासतर्फ पर्यटन प्रबन्धनका लागि अन्तरपालिका परियोजनाहरू सञ्चालनका लागि सहकार्य गरिनेछ। नगर क्षेत्रका पैदल मार्ग प्रबन्धनका कार्यक्रमहरू सञ्चालन गरी पर्यटकहरूलाई आकर्षित गरिनेछ। थाहा नगरपालिकाको पर्यटकीय क्षेत्रको प्रचारका लागि जाउँ है थाहा क्याम्पेन सञ्चालन गरिनेछ। नगरपालिकाको ऐतिहासिकता मौलिक भाषा तथा सांस्कृतिक विविधतालाई संरक्षण एवं विकास गरिनेछ। पर्यटकीय क्षेत्रका अधुरा संरचनाहरूको निर्माण सम्पन्न गरिनेछ। थाहा नगरपालिकाका क्षेत्रमा रहेका होटेल तथा रिसोर्टको अभिलेख अनलाइन प्रणालीमा राखिने व्यवस्था मिलाइनेछ। पालिका क्षेत्रमा घुमफिरका लागि आएका पर्यटकहरूको तथ्याङ्क व्यवस्थापन गर्ने कार्यलाई अगाडि बढाइनेछ। थाहा नगरपालिकाको सिमभन्ज्याङ र चितलाङमा पर्यटन सूचना केन्द्र स्थापनाको शुभारम्भ गरिनेछ। थाहा नगरपालिकाको पर्यटन रणनीति गुरुयोजनाको समीक्षा गरी नयाँ रणनीतिहरू निर्माण गरी कार्यान्वयन गरिनेछ। थाहा नगरको पर्यटकीय क्षेत्रको चिनारी पर्यटकहरूलाई जानकारी नामक बोर्ड स्थापना गरिनेछ। सूचना प्रविधिमा आधारित डकुमेन्ट्री अडियो भिडियो अनलाइन तथा छापा माध्यमबाट पर्यटकीय क्षेत्रको प्रचार प्रसार गरिनेछ। होटेल रिसोर्ट तथा होमस्टे व्यवसायलाई प्रबन्धन तथा नियमन गरिनेछ। होमस्टे व्यवस्थापन सम्बन्धी कार्यविधि निर्माण गरी नियमन गरिनेछ। मौलिक शैलीमा नक्सा पास गरी घर बनाउने घर धनीलाई प्रोत्साहन स्वरूप नक्सा पासमा लाग्ने शुल्कमा सहुलियत दिइनेछ। पर्यटकीय क्षेत्र तथा पार्कहरूको पर्यटन प्रबन्धनका लागि निजी क्षेत्रसँग सहकारी गरिनेछ। थाहा नगर क्षेत्रलाई पारिवारिक भ्रमण स्थलको रूपमा विकास गर्न पिकनिक स्पट तथा पार्क निर्माण सम्पन्न गरिनेछ। उद्योग तथा वाणिज्यतर्फ थाहा नगरपालिकामा सबै खालको व्यवसाय नगरपालिका वा वडा कार्यालयमा अनिवार्य रूपमा व्यवसाय दर्ता गर्न आवश्यक व्यवस्था गरिनेछ। एकल महिला अपाङ्गता भएका व्यक्तिले सञ्चालन गरेको व्यवसाय दर्तामा 20% छुट प्रदान गरिनेछ। महिला दलित सीमान्तकृत समुदायबाट सञ्चालित व्यवसाय दर्तामा 10% छुट प्रदान गरिनेछ। मौजुदा चालु कोषमा रहेको रकम मध्येबाट महिला सहकारीका सदस्य वा महिला अपाङ्ग एकल महिलाको नाममा दर्तावाला फर्म वा व्यवसायलाई चालु कोष सञ्चालन कार्यविधि बमोजिम निश्चित अवधिका लागि सहुलियतपूर्ण कर्जा उपलब्ध गराई जीविकोपार्जन तथा व्यवसाय प्रबन्धन सहायता प्रदान गरिनेछ। नगरपालिका मार्फत सिप र प्रविधि हस्तान्तरण गरी सुरुवात गरेका लघु उद्यमलाई व्यवसाय दर्तामा सहुलियत प्रदान गरिनेछ। 12वटै वडामा व्यवसाय दर्ता र नवीकरणका लागि सम्बन्धित वडा उद्योग वाणिज्य सङ्घ लगायतका निजी क्षेत्रसँगको समन्वय र साझेदारीमा संयुक्त घुम्ती शिविरहरू सञ्चालन गरिनेछ।
व्यवसाय दर्ता र नवीकरणलाई कडाइका साथ लागू गर्न अनुगमनलाई थप प्रभावकारी बनाइनेछ। प्रादेशिक व्यापार तथा व्यवसाय सम्बन्धी ऐन 2073 अनुसार रु 5 लाखसम्मको उद्योग दर्ता यसै कार्यालयबाट गरिनेछ। नगरपालिकाले तोकेको समयमा व्यवसाय दर्ता वा नवीकरण नगर्ने व्यवसायलाई आर्थिक ऐनमा तोके बमोजिमको जरिवाना लगाइनेछ। थाहा नगरपालिकाभित्र सञ्चालनमा रहेका 3 पाङ्ग्रे सवारी साधनलाई 3 पाङ्ग्रे सवारी साधन सञ्चालन तथा व्यवस्थापन कार्यविधि 2080 तथा आर्थिक ऐनमा तोके बमोजिमको शुल्क लिई थाहा नगरपालिकाबाटै मार्ग इजाजत रुट परमिट प्रमाणपत्र प्रदान गरिनेछ। सहकारीतर्फ सहकारी संस्थाहरू र सरोकारवालाहरूसँग लागत साझेदारीमा सहकारी संस्थाका सञ्चालक समिति लेखा समितिका पदाधिकारी कर्मचारी र व्यवस्थापकलाई समयानुकूल क्षमता अभिवृद्धि तालिम प्रदान गरिनेछ। थाहा नगर स्तरीय सहकारी व्यवस्थापक समन्वय समिति र सहकारी सञ्चालन समन्वय समितिसँग नियमित बैठक बसी सक्रिय रूपमा सहकारी प्रबन्धनका कार्यहरू गरिनेछ। आगामी आर्थिक वर्षमा सम्पूर्ण सहकारी संस्थाहरूमा कोपुमिज प्रणालीको प्रयोगलाई अनिवार्य गराई प्रणाली मार्फत सूचना आदान प्रदान गरिनेछ। समय सापेक्ष ऐन नियम र कार्यविधिहरू तर्जुमा एवं परिमार्जन गरिनेछ। नगरपालिकाका निष्क्रिय रूपमा रहेका सहकारी संस्थाहरूलाई खारेजी र एकै प्रकृतिका सहकारी बीच एकीकरण गर्ने कार्यलाई प्राथमिकता दिनेछ। सहकारीलाई उत्पादनशील क्षेत्रमा लगानी गर्न प्रेरित गर्दै रोजगारीको अवसर सिर्जना गर्न जोड दिइनेछ। प्रचलित सहकारी सम्बन्धी कानुनहरूको पालना नगर्ने तथा नियमानुसारको प्रगति प्रतिवेदनहरू नियामक निकायमा पेश नगर्ने सहकारीहरूलाई कानुन अनुसार कारबाही गरिनेछ। नियमित रूपमा सहकारी संस्थाहरूमा अनुगमन मूल्याङ्कन निरीक्षण नियमन र पृष्ठपोषण गरिनेछ। श्रम तथा रोजगार प्रधानमन्त्री रोजगार कार्यक्रममा सूचीकृत भएका श्रमिकहरूलाई आयोजना सञ्चालन गर्दा प्राथमिकता दिइनेछ। वैदेशिक रोजगारमा जाँदा श्रम स्वीकृति तथा पुनः श्रम स्वीकृति नगरपालिकाको रोजगार सेवा केन्द्रबाट उपलब्ध गराइने कार्यलाई निरन्तरता दिनेछ। वैदेशिक रोजगारीमा गएका कामदार तथा तिनका परिवारलाई वैदेशिक रोजगार बोर्डबाट उपलब्ध गराइने सेवा सुविधाहरूका लागि नगरको रोजगार सेवा केन्द्रबाटै सहजीकरण गरिनेछ। सुरक्षित आप्रवासन एसएएमआई सामी कार्यक्रमलाई निरन्तरता दिनेछ। यसको लागि सङ्घ र प्रदेश सरकारसँग साझेदारी गरिनेछ। आगामी आर्थिक वर्षभित्र रोजगारदाता र अन्य साझेदारीहरूको नक्साङ्कन गरी रोजगार सेवा केन्द्रबाट रोजगार विनिमय कार्यलाई प्रभावकारी बनाइनेछ। बेरोजगार दर्ता रोजगार परामर्श स्वरोजगारीको जानकारी रोजगार विनिमय सिप तथा क्षमता विकास श्रम बजारको माग र आपूर्ति उद्यमशीलता व्यापारिक योजना निर्माणमा सहजीकरण जस्ता सेवाहरूलाई एकीकृत रूपमा सञ्चालन गरिनेछ। नगरपालिकाको विभिन्न शाखाहरूबाट सञ्चालन हुने उद्यमशीलता विकास तालिम सिप तथा क्षमता विकास तालिम प्रविधि हस्तान्तरण स्तर उन्नति कार्यक्रम लगायत रोजगारमूलक कार्यक्रमहरूको उपलब्धिलाई रोजगार सेवा केन्द्रबाट एकीकृत गरी अभिलेख व्यवस्थापन गरिनेछ। आर्थिक वर्ष 2081-82 नगरपालिकाको रोजगार रणनीति पारित गरी कार्यान्वयनमा ल्याइनेछ। सुरक्षित वैदेशिक रोजगारीका लागि समुदाय स्तरमा अभिमुखीकरण कार्यक्रमहरू सञ्चालन गरिनेछ। थाहा नगरमा वित्तीय साक्षरता कार्यक्रम तथा मनोसामाजिक परामर्शको कार्यक्रम सञ्चालन गरिनेछ। वैदेशिक रोजगारीबाट फर्किएका व्यक्तिहरूका लागि लागत साझेदारीमा पुनः एकीकरण कार्यक्रम सञ्चालन गरिनेछ। लघु उद्यम विकास कार्यक्रम मेडपालाई निरन्तरता दिनेछ। बेरोजगार युवाहरूका लागि कार्यस्थलमा आधारित सिप क्षमता विकास तालिम तथा जीवन उपयोगी सिप विकासका कार्यक्रमहरू सञ्चालन गरिनेछ। पूर्वाधार सम्बन्धी नीति तथा कार्यक्रम आवश्यकताको आधारित छोटो अवधिमा सम्पन्न गर्न सक्ने बढी प्रतिफल दिने एक खालका योजना छनौट गर्ने नीति लिनेछ। सडकमा नगर स्तरीय बजेट विनियोजन गर्दा अन्तर वडा जोड्ने सडकहरूलाई विशेष ध्यान दिइनेछ। मुख्य सडकबाट सबै वडा कार्यालयहरूमा पुग्ने सहायक सडकहरूमा पक्की सडकमा क्रमशः विस्तार गरी जनता र स्थानीय सरकार बीचको दूरी घटाइनेछ। साथै वडा कार्यालयहरूको संरचनाको स्तरोन्नति गरी जनतालाई सहज ढङ्गबाट सेवा सुविधा दिने व्यवस्था मिलाइनेछ। ढलान पिच जस्ता प्राविधिक रूपमा जटिल प्रकृतिको निर्माण कार्यहरू उपभोक्ता समितिबाट नगरिने र त्यस्ता कार्यहरूलाई ठेक्का प्रणालीबाट सञ्चालन गरिन्छ। उपभोक्ता समितिद्वारा केवल लेबर इन्टरनेट कार्यहरू मात्र गर्ने नीति अवलम्बन गरिन्छ। प्रत्येक वडामा रहेका बस बिसौनी तथा जनताको बढी आवाजात हुने स्थान र बजार क्षेत्रहरूमा आवश्यकता अनुसार
शिक्षालयको स्थापना गरिनेछ। सार्वजनिक निजी साझेदारी अवधारणाबाट सञ्चालन हुने परियोजनाको लागि आवश्यक समकक्षी कोषको व्यवस्था गरी स्रोतको सुनिश्चित गरिनेछ। योजनाहरू कार्यान्वयन गर्दा मानव विकास र वातावरण बीचको सन्तुलन कायम हुने अवधारणा बमोजिम दिगो विकास लक्ष्यसँग आबद्ध गरी अपेक्षित उपलब्धि हासिल गरिनेछ। साथै नगर क्षेत्रभित्र स्थापना हुने भौतिक संरचनालाई विपद उत्थानशील निर्माणलाई थप प्रभावकारी बनाइनेछ। नगरपालिकाले योजना तर्जुमा कार्यान्वयन अनुगमन तथा मूल्याङ्कन सञ्चालन र विकासका प्रतिफल विवरणलाई समावेशी र सन्तुलित विकास नीति अवलम्बन गरिनेछ। वस्तुगत र तथ्यगत सूचकहरूको विकास गरी परियोजनाको गुणस्तर बढाउन अनुगमन प्रणालीलाई थप प्रभावकारी बनाइनेछ। साथै गुणस्तर परियोजनाको गुणस्तर परीक्षणको लागि आवश्यक उपकरणको व्यवस्था गरिनेछ। बजेट प्रणालीलाई व्यवस्थित, वस्तुपरक र कार्यान्वयन योग्य बनाउन बजेट सिलिङ प्रणालीलाई सूत्रमा आधारित बनाइनेछ। सडकहरूको मर्मत सम्भारको लागि नगरपालिकामा छुट्टै मर्मत सम्भार कोषको स्थापना गरी सञ्चालनमा ल्याइनेछ। नगर स्तरीय र वडा स्तरीय गौरवका योजनाहरू पहिचान गरी कार्यान्वयनमा ल्याउन आयोजना बैंकलाई स्थापना गरिनेछ। पर्यटकीय पूर्वाधारको विकास र विस्तारको लागि एक वडा एक पर्यटन पूर्वाधारको नीतिलाई क्रमशः लागू गरिनेछ। नयाँ सडकको ट्र्याक खोल्ने कार्यलाई निरुत्साहित गरी हाल सञ्चालनमा रहेको सडकहरूले स्तर उन्नति गरिनेछ। सामाजिक विकास सांस्कृतिक सम्पदाहरूको सूचीकृत तथा संरक्षण गर्दै धार्मिक ट्रेल निर्माणका लागि सरकारवालाहरूसँग समन्वय गरिनेछ। ऐतिहासिक धार्मिक सांस्कृतिक मेला महोत्सव पर्व सञ्चालनका लागि आर्थिक सहायता प्रदान गर्नुका साथै दिगोपनको लागि अक्षय कोष खडा गर्ने अभिप्रेरित गरिनेछ। नगर क्षेत्रका ऐतिहासिक धार्मिक पुरातात्विक महत्त्वका मठ मन्दिर पोखरी चैत्य गुम्बाको अभिलेख व्यवस्थित गरिनेछ। सांस्कृतिक बाजालाई संरक्षण तथा प्रबन्धन गर्न नयाँ पुस्तामा सिकाइ हस्तान्तरण गरिनेछ। हरेक वर्ष कम्तीमा एकवटा सांस्कृतिक प्रतियोगिता बाजा प्रतियोगिता आयोजना गरिनेछ। थाहा कोसेली घरलाई थप व्यवस्थित ढङ्गबाट सञ्चालन व्यवस्थापन गर्न अनुदान र सङ्घ संस्थासँग सहकार्य गर्दै अघि बढ्नेछ। स्थानीय तहसँग भगिनी सम्बन्ध विस्तारका लागि पहल गरिनेछ। गैर सरकारी संस्था मार्फत गरिने विभिन्न क्षेत्रसँग सामाजिक कार्यलाई थप व्यवस्थित संस्थागत र उपलब्धिमूलक बनाउन एनजिओ डेस्कलाई थप प्रभावकारी बनाइनेछ। सिपमूलक तालिम दिई युवाहरूलाई उद्यमशील बनाइनेछ। चालु कोष तथा बिउ पुँजीको रकम महिलाहरूलाई उद्यमशील बनाउनका लागि लगानी गरिनेछ। बालमैत्री नगर घोषणा गर्न आवश्यक कार्यलाई तर्जुमा गरिनेछ। विपन्न दलित जनजाति अपाङ्गता भएकालाई विशेष कार्यक्रम मार्फत मूल प्रवाहीकरणमा जोड दिइनेछ। असहाय बेवारिसे र सडक सहयोगी पेक्षीलाई मानव सेवा आश्रमसँग सहकार्यमा उद्धार उपचार र व्यवस्थापन गरिनेछ। नगरपालिकाको स्थापना दिवस विभिन्न कार्यक्रमसहित मनाइनेछ। लागु पदार्थ दुर्व्यसनी विरुद्धका कार्यक्रमहरू सञ्चालन गरिनेछ। युवाहरूको व्यक्तिगत वृत्ति विकास मार्ग पत्ता लगाउन करियर परामर्श कक्षा सञ्चालन गरिनेछ। उपप्रमुख शैक्षिक वृत्ति कोषलाई थप मजबुत बनाउन सङ्घ संस्थाहरूसँग समेत सहकार्य प्रयास गरी कोष मार्फत दक्ष जनशक्ति उत्पादन गर्न सहायता प्रदान गरिनेछ। महिला बालबालिका ज्येष्ठ नागरिक तथा अपाङ्गता तथा महिला उद्यमीहरूलाई प्रोत्साहन गर्न सामूहिक उद्योगदातालाई प्रोत्साहन गरिनेछ। महिलाहरूलाई स्वरोजगारमूलक तालिम दिई स्वावलम्बी र आत्मनिर्भर बनाइनेछ। साथै महिला सहकारी विशेष कार्यक्रम सञ्चालन जोड दिइनेछ। महिला जनप्रतिनिधिहरूलाई नेतृत्व विकास तथा क्षमता विकास सम्बन्धी तालिम सञ्चालन गरिनेछ। बेचबिखन र घरेलु हिंसा पीडित महिलाहरूलाई पुनर्स्थापना गर्न आवश्यक पहल गरिनेछ। महिलाहरूको समस्या तथा मागलाई सम्बोधन गर्न महिलाको नेतृत्व समिति तथा बाल संरक्षण समितिहरू गठन गरिनेछ। बाल दुर्व्यवहार तथा बालबालिका सम्बन्धी सबै प्रकारका हिंसा विरुद्ध सचेतनामूलक कार्यक्रमहरू सञ्चालन गरिनेछ। अपाङ्गता भएकाहरूको जीवनस्तर सहज गराउन आवश्यक सहायता सामग्री उपलब्ध गराइनेछ। नगरपालिका क्षेत्रमा निर्माण हुने सरकारी भवन लगायत संरचनाहरूलाई अपाङ्ग मैत्री बनाउन प्राथमिकता दिइनेछ। अपाङ्गता भएका व्यक्तिको जीवन सहज बनाउन सिपमूलक तालिम सञ्चालन गर्नुको साथै विद्यार्थीहरूको लागि छात्रवृत्ति प्रदान गरिनेछ। अपाङ्गता भएका व्यक्तिहरूको पहिचान तथा उपचारका लागि सहयोग गरिनेछ। ज्येष्ठ नागरिक परिचय पत्र बनाउने प्रक्रिया सरल र सहज बनाइनेछ। सबै वडामा ज्येष्ठ नागरिक दिवस सेवा केन्द्र स्थापना गरी ज्येष्ठ नागरिकहरूको निःशुल्क स्वास्थ्य परीक्षण, नियमित खाने औषधिहरू निःशुल्क वितरणको व्यवस्थापन गरिनेछ। ज्येष्ठ नागरिकहरूको मनोबल उच्च राख्दै पुनर्ताजगी गर्न वर्षमा एकपटक धार्मिक अवलोकन भ्रमण कार्यक्रम सञ्चालन गरिनेछ। ज्येष्ठ नागरिकलाई हुने विभिन्न दुर्व्यवहार विरुद्धको कार्यक्रम सञ्चालन गरिनेछ।
मा सञ्चालन हुने योजनाहरूमा बालिकाको योजना तथा मागलाई समेत सम्बोधनको लागि प्रत्येक वर्ष वडा तथा नगरमा बाल भेला सञ्चालन गरिनेछ। एकल महिलाहरूको जीवनस्तर सुधारका लागि आय आर्जनमूलक कार्यक्रमहरू सञ्चालन गरिनेछ। हिन्दू महिलाहरूको महान पर्व हरितालिका तीजलाई महिला अधिकारको सचेतना जगाउने अवसरको रूपमा उपयोग गर्न कार्यक्रम सञ्चालन गरिनेछ। महिलाको अधिकार सम्बन्धी विभिन्न दिवसहरू मनाइनेछ। बाल बालिका युवा किशोरी किशोरीको लागि लागु पदार्थ दुर्व्यसनी अनलाइन सुरक्षा बाल विवाह आत्महत्या तथा हिंसामुक्त नगर बनाउन विभिन्न कार्यक्रम सञ्चालन गरिनेछ। अभिभावक विहीन र विपन्न बालबालिकाहरूको विशेष संरक्षणको व्यवस्था गर्न विपन्न बालबालिका सहयोग कार्यक्रम सञ्चालन गरिनेछ। नेपालको कानुन बमोजिम विद्यालय लगायतका सार्वजनिक क्षेत्रको वरिपरि कानुनले तोके बमोजिमका मादक पदार्थ चुरोट खैनी सुर्ती बेचबिखन गर्न नपाइने गरी कडाई गरिनेछ। नगरभित्रको सरकारी कार्यालय बैङ्क तथा बजार क्षेत्रमा स्तनपान कक्ष सेवा सञ्चालनको लागि आवश्यक पहल गरिनेछ। करार सेवामा रहेका महिला कर्मचारीहरूको लागि प्रसुति विधा स्थानीय सेवाको महिला कर्मचारी सरह व्यवस्था गर्न आवश्यक पहल गरिनेछ। खानेपानी तथा सरसफाइ आधारभूत स्तरको खानेपानी सेवा उपलब्धलाई उच्च प्राथमिकतामा राखी खानेपानी आयोजनाहरू कार्यान्वयनमा ल्याइनेछ। खानेपानी सुविधा नपुगेका क्षेत्रहरूमा एक घर एक धाराको सङ्कल्पलाई पुरा गर्ने कार्यक्रमलाई निरन्तरता दिइनेछ। बागमती प्रदेश सरकारसँगको सहकार्यमा खानेपानी सरसफाइ तथा स्वच्छता योजना वास प्लान निर्माण गरिनेछ। सहलगानीका खानेपानी आयोजना कार्यान्वयनका लागि सङ्घ प्रदेश खानेपानी बोर्ड र समुदायसँग सहकार्य गरिनेछ। निर्माण सम्पन्न भएका आयोजनाहरूबाट 24 घण्टा खानेपानी आपूर्ति हुने व्यवस्था मिलाइनेछ। खानेपानी व्यवस्थापनका लागि सहलगानीका योजनाहरूलाई प्राथमिकता दिई विकास साझेदारीहरूसँगको सहकार्यलाई निरन्तरता दिनेछ। स्थानीय उपभोक्ता समितिबाट सञ्चालित योजनाहरूलाई क्रमशः खानेपानी व्यवस्थापन बोर्डमा आबद्ध गर्ने कार्यलाई निरन्तरता दिनेछ। खानेपानी बोर्ड मार्फत सञ्चालन भएका योजनाका न्यूनतम पानी उपभोग गर्ने ग्राहकलाई न्यूनतम महसुलमा नगरपालिकाको तर्फबाट 50% अनुदान उपलब्ध गराइनेछ। खानेपानी तथा सरसफाइ क्षेत्रमा क्रियाशील सङ्घ संस्थाको सहकार्यमा सुरक्षित खानेपानी युक्त समुदाय घोषणा गरिनेछ। नगरपालिका क्षेत्रमा रहेका अधुरो खानेपानी आयोजनालाई प्राथमिकता दिइनेछ। आयोजनाहरूको मर्मत सम्भारका लागि खानेपानी आयोजना निर्माण प्रारम्भ गर्दा नै निश्चित प्रतिशत छुट्याई खानेपानी व्यवस्थापन बोर्ड मार्फत मर्मत सम्भारको व्यवस्था मिलाइनेछ। जैविक विविधताको संरक्षण गर्दै खानेपानी मुहान संरक्षणका लागि वृक्षारोपण तथा पुनर्भरण पोखरी निर्माण गरिनेछ। मुहान क्षेत्रबाट काष्ठ तथा गैर काष्ठ वन पैदावार सङ्कलन तथा निकासी गर्न पूर्ण रूपमा बन्देज लगाइनेछ। सुरक्षित खानेपानी वितरणलाई उच्च प्राथमिकतामा राखी पानीजन्य रोग सङ्क्रमण हटाउन खानेपानी गुणस्तर परीक्षण गर्ने व्यवस्था मिलाइनेछ। थाहा नगरको समग्र खानेपानी पूर्वाधार विकास तथा सेवा व्यवस्थापनका लागि आवश्यक बजेटको व्यवस्था गरिनेछ। थाहा नगरपालिका वडा नम्बर 1, 2, 3 र 4 मा निर्माणाधीन पालुङवृत खानेपानी आयोजनाको चालु आर्थिक वर्षभित्रै निर्माण सम्पन्न गरी खानेपानी बोर्ड मार्फत सञ्चालनको व्यवस्था मिलाइनेछ। थाहा नगरमा निजी क्षेत्रबाट व्यावसायिक रूपमा गरिने डिप बोरिङलाई निरुत्साहित गरी भूमिगत पानीको स्रोत संरक्षण गरिनेछ। ऐतिहासिक ढुङ्गेधारा संरक्षण तथा प्रबन्धन गरिनेछ। स्वास्थ्यतर्फ आगामी आर्थिक वर्षभित्र संस्थागत सुत्केरी घरमा सुत्केरी शून्य नगरपालिका घोषणा गरिनेछ। आधारभूत स्वास्थ्य सेवा निःशुल्क प्रदान गरिनेछ। प्राकृतिक चिकित्सा योग तथा एक्युपङ्क्चर जस्ता वैकल्पिक चिकित्सालाई साथै आँखाको प्राथमिक उपचार सेवालाई विस्तार गरिनेछ। मानसिक स्वास्थ्य समस्याको सुरुको अवस्थामा पहिचान व्यवस्थापन नाक कान घाँटी तथा मुख स्वास्थ्यको सेवाको विस्तार गरिनेछ। आधारभूत स्वास्थ्य सेवाले नसमेटेका उपचारात्मक सेवालाई स्वास्थ्य बिमा कार्यक्रम मार्फत विशेषज्ञ सेवा प्रदान गरिनेछ। सामुदायिक महिला स्वास्थ्य स्वयंसेविका कार्यक्रमलाई निरन्तरता दिइनेछ। नसर्ने रोगको समयमा नै पहिचान रोकथाम उपचारका लागि आवश्यक व्यवस्था गरिनेछ। दीर्घरोग तथा क्यान्सरबाट पीडितहरूलाई प्रोत्साहक स्वास्थ्य सेवा उपलब्ध गराइनेछ। नगरभित्र 1500 प्राथमिक अस्पतालबाट एवं स्वास्थ्य चौकीहरूबाट समेत स्वास्थ्य शिविर र बहिरङ्ग मार्फत मेडिकल अधिकृतबाट सेवा उपलब्ध गराइनेछ। प्राथमिक स्वास्थ्य केन्द्रलाई आर्थिक वर्ष 2081-82बाट नगर अस्पतालको रूपमा सञ्चालन गरिनेछ। अक्सिजन आवश्यक भएका बिरामीहरूलाई नगरबाटै सरल र सुपथ मूल्यमा अक्सिजन उपलब्ध गराइनेछ।
थाहा नगरपालिकामा सञ्चालित सरकारी तथा निजी स्वास्थ्य संस्थाहरूबाट दिइने स्वास्थ्य सेवामा विपन्न नागरिकलाई 1% निःशुल्क आरक्षण बेडका लागि पहल गरिनेछ। महिला तथा बालबालिकाहरूको पोषण अवस्थालाई सुधार गर्न समुदाय स्तरमा विभिन्न गतिविधि सञ्चालन गरिनेछ। पालुङ प्राथमिक स्वास्थ्य केन्द्रमा सञ्चालन भइरहेको मनोसामाजिक परामर्श सम्बन्धी कार्यक्रमलाई निरन्तरता दिइनेछ। नागरिकको स्वास्थ्य सेवालाई घरसम्म पुर्याउनका लागि ग्रामीण भिडियो एक्सरे र कार्यक्रमलाई निरन्तरता दिइनेछ। डाक्टर सहितको घुम्ती स्वास्थ्य सेवालाई निरन्तरता दिइनेछ। वडा स्तरीय क्षयरोग क्रियाकलापको सुरक्षा सूक्ष्म योजनाको पुनरावलोकन गरिनेछ। क्षयरोग मुक्त पालिका घोषणाका लागि कार्ययोजना बनाई कार्यान्वयन गरिनेछ। क्षयरोग मुक्त घोषणा अभियानका लागि आवश्यक पर्ने जनशक्ति स्थानीय तहले क्रमशः व्यवस्थापन गरिनेछ। क्षयरोगका बिरामीहरूको उपचारमा सुधार ल्याउनको लागि पोषणयुक्त खानेकुरा फुड बास्केट वितरण कार्यलाई निरन्तरता दिइनेछ। भौतिक पूर्वाधार उपकरण औषधि तथा रोग निदानका सामग्री व्यवस्थापनका लागि केन्द्र तथा प्रदेशसँग समन्वय गरिनेछ। अभियानलाई सफलतापूर्वक सञ्चालन गर्नका लागि सबै तहले आवश्यकता अनुसार नियमित रूपमा स्रोत र साधनको सुनिश्चितता गर्न सहयोग गरिनेछ। शिक्षा विकासतर्फ आर्थिक वर्ष 2081-82 देखि आधारभूत तहको शिक्षा अनिवार्य र माध्यमिक तहको शिक्षा निःशुल्क गर्नका लागि विद्यालय स्तरको आवधिक वार्षिक परीक्षाका सञ्चालन र व्यवस्थापन नगरपालिकाबाट सञ्चालनका लागि आवश्यक बजेट व्यवस्था गरिनेछ। नगरमा उपलब्ध नभएको विशेषज्ञ सेवा विज्ञहरूबाट आपूर्ति गरिनेछ। सार्वजनिक विद्यालयमा विद्यार्थी शिक्षकका अनुपातका आधारमा दरबन्दी समायोजन, विद्यालय एकीकरण समायोजन, कक्षा थपघटका कार्यक्रमलाई आगामी वर्षमा पनि निरन्तरता दिइनेछ। शून्य दरबन्दीमा सञ्चालित आधारभूत तह कक्षा 6-8, माध्यमिक तह कक्षा 1 र कक्षा 11-12 सञ्चालित विद्यालयहरूलाई कक्षा व्यवस्थापनका लागि आवश्यक प्रोत्साहन अनुदान व्यवस्थालाई आगामी आर्थिक वर्ष 2081-82 निरन्तरता दिइनेछ। कोभिड-19 को असरबाट भएको शैक्षिक क्षतिलाई कम गर्न नमुना परीक्षा सञ्चालन र विश्लेषण गरी कम क्षमता भएका विद्यार्थीका लागि शैक्षिक कार्यक्रमहरू सञ्चालन गरिनेछ। कक्षा 8 मात्र सञ्चालन भएका विद्यालयहरूलाई कक्षा 6-8 का विद्यार्थीहरूलाई नगरपालिकाबाट दिवा खाजाको रु 15 का दरले एक आर्थिक वर्ष बढीमा 180 दिनको लागि रकमको व्यवस्थालाई निरन्तरता दिइनेछ। नगर शिक्षा योजना निर्माण गरिनेछ। नगरपालिकाबाट सञ्चालन हुने राष्ट्रपति रणशिल थाहा गोल्ड कप ओपमेयर ब्याडमिन्टन कप सञ्चालनका लागि एकीकृत कार्यविधि निर्माण गरी कार्यान्वयनमा ल्याइनेछ। स्थानीय पाठ्यक्रम थाहा ज्ञानमाला र तामाङ भाषाको पाठ्यक्रमको कार्यक्रमलाई निरन्तरता दिइनेछ। विद्यालयको नियमित अनुगमनका लागि आवश्यक साधन र सामग्रीको व्यवस्थापन गरिनेछ। नगरपालिकाबाट नमुना विद्यालयको कार्यक्रमलाई आवश्यक सहजीकरणको व्यवस्था मिलाइनेछ। विद्यार्थी प्रतिभाका कार्यक्रमहरू सञ्चालनमा ल्याइनेछ। विद्यालयका शिक्षक कर्मचारीहरूलाई क्षमता अभिवृद्धि र मौद्रिक प्रोत्साहनका कार्यक्रमहरूलाई निरन्तरता दिइनेछ। पालुङ बहुमुखी क्याम्पसलाई दिँदै आएको अनुदान कार्यक्रमलाई निरन्तरता दिइनेछ। फ्रेन्डसिप क्याम्प सञ्चालन सहित स्थानीय स्काउट समिति मार्फत स्काउटका गतिविधिहरूलाई निरन्तरता दिइनेछ। खेलकुदतर्फ थाहा नगरपालिकामा खेलिने र खेल्ने सम्भावना भएका खेलहरूलाई प्राथमिकताका आधारमा खेलाउन विकास गर्न र प्रवर्धन गरिनेछ। नगरपालिका स्थापना दिवस थाहा नगर प्रमुख 11 र प्रमुख प्रशासकीय अधिकारी 11 बीच मैत्रीपूर्ण फुटबल प्रतियोगिता गरिनेछ। थाहा खेलकुद विकास समिति र थाहा नगरपालिकाको लोगो सहित जर्सी तयार गरी खेलाडी तथा अफिसियललाई उपलब्ध गराई नगरको प्रतिनिधित्वलाई एकरूपता प्रदान गरिनेछ। खेल प्रतियोगिताहरूमा सम्भव भएसम्म स्थानीय कालीगढ मार्फत तयार गरिएका सामग्री प्रयोगमा प्राथमिकता दिइनेछ। फुटबल, भलिबल, कराते लगायतका खेलका प्रशिक्षक तथा रेफ्रीको रोस्टर तयार गरिनेछ। वडालाई सचिवालय तोकी वडा खेलकुद विकास समितिलाई दर्ता प्रमाणपत्र उपलब्ध गराइनेछ। विभिन्न विधाका खेलाडीको विवरण सङ्कलन गरी सूचीकृत गरिनेछ। खेल प्रतियोगिता सञ्चालन गर्न अनुमति लिँदा अनिवार्य रूपमा आर्थिक स्रोत सहितको प्रस्तावना पेश गर्ने र सम्पन्न पश्चात प्रतिवेदन बुझाउनु पर्ने व्यवस्था कडाइका साथ लागू गरिनेछ। समिति आफै आयोजक हुने भन्दा बाहेकका प्रतियोगितामा सहायता प्रदान गर्ने विषयमा एकरूपताका लागि विशेष नीति लिइनेछ। खेलाडी बिमा प्रोत्साहन सम्पन्न कार्यक्रमलाई निरन्तरता दिइनेछ। खेलाडीलाई बन्द प्रशिक्षण कार्यक्रममा सहभागिता जनाउनका लागि सहायता प्रदान गरिनेछ। थाहा नगरपालिकाको सम्पूर्ण माध्यमिक विद्यालयहरूमा खेलाडीको पहिचान गर्न र खेल क्रियाकलाप सञ्चालन गराउनका लागि खेल स्वयंसेवकको व्यवस्था गरिनेछ। सुशासन तथा संस्थागत विकास स्वीकृत दरबन्दी बमोजिम जनशक्ति व्यवस्थापन गरी सेवा प्रवाहलाई प्रभावकारी बनाइनेछ। जनगुनासो सुन्नका लागि व्यवस्थित संयन्त्र तयार गरिनेछ।
नगरपालिकाबाट प्रवाह गरिने सेवालाई चुस्त दुरुस्त र जनमुखी बनाइनेछ। सबै वडा कार्यालयहरूलाई आधारभूत सेवा प्रवाह गर्ने केन्द्रको रूपमा विकास गरिनेछ। उत्कृष्ट कार्य गर्ने कर्मचारीलाई मापदण्ड बनाई पुरस्कृत गरिनेछ। सेवानिवृत्त नजिक रहेको राष्ट्र सेवक कर्मचारीलाई योगदानको उच्च कदरसहित सम्मान गरिनेछ। करार कर्मचारीहरूलाई सामाजिक सुरक्षा कोषमा आबद्ध गराउनका लागि अध्ययन गरिनेछ। करार कर्मचारीहरूलाई योगदानमा आधारित रु 2 लाखसम्मको बिमा गरिनेछ। 12 वटै वडामा रहने गरी प्राविधिक कर्मचारीको व्यवस्थालाई निरन्तरता दिई नतिजामुखी विकास कार्यलाई बढावा दिइनेछ। क्षमता अभिवृद्धिको लागि तालिम, अध्ययन र अवलोकन भ्रमणको व्यवस्था गरिनेछ। कर्मचारीहरूको मनोबल बढाउनका लागि पर्यटन कार्यलाई निरन्तरता दिइनेछ। वैकल्पिक ऊर्जाको व्यवस्था नभएका वडा कार्यालयहरू र स्वास्थ्य चौकीहरूमा वैकल्पिक ऊर्जाको व्यवस्था गरिनेछ। नगरले निर्माण गरेका यी नियम निर्देशिकाहरूलाई विज्ञ मार्फत अध्ययन गराई आवश्यक संशोधन तथा परिमार्जन गरिनेछ। प्रत्येक शाखा प्रमुख तथा वडा सचिवसँग कार्य सम्पादन करार गरिनेछ। मातहतका निकायहरूमा नियमित अनुगमन गरी समयमै पृष्ठपोषण गरिनेछ। आन्तरिक लेखा परीक्षणबाट त्रैमासिक रूपमा प्राप्त प्रतिवेदनमा उल्लेखित बेरुजुलाई सम्बन्धित शाखा मार्फत समयमै नै फर्स्यौट गराउने र बेरुजी फर्स्यौटलाई कार्य सम्पादन मूल्याङ्कनको सूचकको रूपमा समेत राखिने नीति लिइनेछ। थाहा नगरपालिकामा हाल सञ्चालन रहेका वेब पोर्टल, भल्क, एसएमएस, सामाजिक सञ्जाल जस्ता नागरिकहरूसँग प्रत्यक्ष सम्बन्ध राख्ने सूचना प्रविधिको प्रयोगलाई थप व्यवस्थित गरी प्रयोगमा जोड दिइनेछ। पालिकाको सुशासन र पारदर्शितालाई उच्च प्राथमिकतामा राखी प्रत्येक त्रैमासिक खर्च प्रगति विवरण कार्यपालिका तथा सभाका निर्णयहरू वेबसाइट मार्फत सार्वजनिक गरिनेछ। पालिकाले नागरिक समक्ष पुर्याउनु पर्ने सूचना सन्देशहरू आम सञ्चारको माध्यम तथा सामाजिक सञ्जालहरूको समेत प्रयोग गरी आम समुदाय समक्ष पुर्याउने व्यवस्था गरिनेछ। यसका लागि स्थानीय लोक कल्याणकारी सन्देश प्रकाशन तथा प्रसारणको व्यवस्था मिलाइनेछ। सुशासन र पारदर्शिताका लागि आम सञ्चार तथा सामाजिक सञ्जालहरूको प्रयोग गरिनेछ। नगरपालिका कार्यालयको प्रशासनिक तथा अन्य गतिविधिलाई अनलाइन र सफ्टवेयरमा आधारित प्रणाली अपनाइनेछ। डिजिटल नगर प्रोफाइल निर्माणका लागि सम्बन्धित निकायहरूमा पहल गरिनेछ। सामाजिक सुरक्षा भत्ता वितरण प्रणालीलाई एमआइएस प्रणालीबाट सिधै ब्याङ्क खातामा भत्ता दाखिला हुने व्यवस्थालाई निरन्तरता दिइनेछ। नगरपालिका र अन्तर्गतका कार्यालयको सुरक्षा र पारदर्शिताको लागि वडा कार्यालयहरू तथा नगरपालिका मातहतका कार्यालयहरूमा सीसीटीभी जडान गरी कार्यान्वयन गरिनेछ। स्थानीय तहको कार्य सम्पादन मूल्याङ्कनका विभिन्न सूचकहरूको सुधारका लागि फोकल पर्सनहरूको व्यवस्था गरी अधिकतम प्रयास गरिनेछ। राजस्व परिचालन चालु खर्च नियन्त्रण गरिनेछ। कर प्रणालीमा सुधार ल्याइनेछ। नयाँ करको सम्भावनाहरू पहिचान गरी करको दायरा विस्तार गरिनेछ। आन्तरिक राजस्व सङ्कलनमा नगर प्रहरीहरूलाई परिचालन गरिनेछ। विद्यमान करका दरहरू पुनरावलोकन गरिनेछ। करमा सहभागिता बढाइने नीति अवलम्बन गरिनेछ। नगरभित्रका बैङ्क तथा वित्तीय संस्थाहरूले सीएसआर रकममा सहकार्य गरी राजस्व वृद्धि गर्न सकिने क्षेत्रमा लगानी गरिनेछ। नगरको आय स्रोत अभिवृद्धिको निम्ति प्राकृतिक स्रोत व्यवस्थापन जोड दिइनेछ। कृषि, वन, पर्यटन, खानीजन्य व्यवसायको व्यापक समावेशता अध्ययन गरी कार्यान्वयन गरेर नगरको आय स्रोत वृद्धि गरिनेछ। कर तथा राजस्व सङ्कलन गर्न निजी क्षेत्रसँग सहकार्य गरिनेछ। मालपोत रजिस्ट्रेसनलाई वृद्धि र चुहावट नियन्त्रणका लागि अनुगमन निरीक्षणलाई थप व्यवस्थित गरिनेछ। यस कार्यका लागि मालपोत तथा नापी कार्यालयसँग सहकार्य गरिनेछ। लगानी मैत्री वातावरण सिर्जना गरी औद्योगिक विकासलाई प्रवर्धन गरिनेछ। थाहा नगरपालिकामा करका नयाँ सम्भावनाहरू पहिचान तथा करको दायरा विस्तार गरी कर प्रणालीमा सुधार गरिनेछ। नागरिकले तिर्नुपर्ने कर राजस्व तथा महसुल अनलाइन माध्यमबाट घरमै बसेर तिर्न सकिने व्यवस्था गरिनेछ। साथै राजस्व भुक्तानीका लागि सङ्घीय सरकारले जारी गरेको सूत्र प्रणालीलाई अवलम्बन गरिनेछ। विद्यमान करका दरहरू पुनर्मूल्याङ्कन गरी करदाताले तिर्नुपर्ने कर रकमका बारेमा आर्थिक ऐनमा स्पष्ट उल्लेख गरिनेछ। कर तथा राजस्व सङ्कलनमा उद्योग वाणिज्य सङ्घ, निजी क्षेत्र लगायत सम्बन्धित स्तरवालाहरूसँग समन्वय तथा साझेदारी गरिनेछ। राजस्व नीति तर्जुमा आन्तरिक आय अनुमान तथा राजस्वको प्रक्षेपण गरिनेछ। करदाताको पहिचान गरी करका आधारहरूको अभिलेख आवधिक गरी राखिनेछ। एकीकृत सम्पत्ति कर, व्यवसाय कर, घर वाहन कर, कृषि उपज निकासी कर, 72, 72 तथा निकासी शुल्क लगायतका करको स्रोतलाई नगरको मुख्य आय स्रोतको रूपमा परिचालन गरिनेछ। पुराना तथा 2080-81 भन्दा अघि बनेका घरहरूको अभिलेखीकरण, प्रमाणीकरण
र नक्सा पास प्रयोजनार्थ आर्थिक वर्ष 2081-82 को आर्थिक ऐनमा उल्लेखित दर रेटमा 50% छुट दिइनेछ। थाहा नगरपालिकामा व्यक्तिगत घटना दर्ता 35 दिनभित्र दर्ता गर्न आवश्यक व्यवस्था गरिनेछ। व्यक्तिगत घटना दर्ता थप सुदृढ बनाउनको लागि वडा सचिवहरूको लागि उचित तालिम तथा अभिमुखीकरणको व्यवस्था गरिनेछ। व्यक्तिगत घटनाका पुराना ढड्डाहरूको डिजिटलाइजेसनलाई थप सुदृढ गरिनेछ। सामाजिक सुरक्षा भत्ता प्राप्त गर्ने 90 वर्षमाथि र क वर्गको अपाङ्गता भएको लाभग्राहीहरूलाई नगरपालिकाले खाता खोल्न, दर्ता गर्न र भुक्तानी लिनको लागि सहयोग गर्नेछ। सामाजिक सुरक्षा भत्ताका लाभग्राहीको मृत्यु भएमा पाउनुपर्ने भत्ताका लागि मृत्यु दर्ता, लगत कट्टा, वडाको सिफारिस र नाता प्रमाणित अनिवार्य गरिनेछ। पालिका क्षेत्रको दुर्गम भनिएका वडाहरूमा सामाजिक सुरक्षा भत्ता वितरणमा भुक्तानी शिविरका लागि बैंक तथा वडा कार्यालयहरूसँग सहकार्य गरिनेछ। न्यायिक निरूपण, न्यायमा पहुँच, निःशुल्क कानुनी सहायता, विवाद समाधान, वैकल्पिक उपाय र मेलमिलाप गर्ने नीति लिइनेछ। न्यायिक र अर्धन्यायिक निकायले गरेको फैसला र मिलापत्रलाई कार्यान्वयनमा ल्याइनेछ। थाहा नगरपालिकाभित्र रहेको 12वटै मेलमिलाप केन्द्रको सञ्चालनलाई निरन्तरता दिइनेछ। मेलमिलापकर्ताको क्षमता अभिवृद्धि, कानुनी शिक्षा लगायतका कार्यक्रमहरू सञ्चालन गरिनेछ। सानातिना समस्याहरू वडा तहबाटै न्यायिक निरूपण गरिनेछ। कानुनी राय परामर्शको कार्यलाई निरन्तरता दिइनेछ। न्यायमा पहुँच, निःशुल्क कानुन सहायता, विवाद समाधान, वैकल्पिक उपाय र मेलमिलाप गर्ने नीति लिइनेछ। न्यायिक र अर्धन्यायिक निकायले गरेको फैसला र मिलापत्रलाई कार्यान्वयनमा ल्याइनेछ। मेलमिलापकर्ता र न्यायिक समितिको क्षमता अभिवृद्धि लागि कानुनी शिक्षा अध्ययन, भ्रमण, त्रैमासिक बैठक तथा आधारभूत तालिम सञ्चालन ल्याइनेछ। कानुनी राय परामर्शको कार्यलाई निरन्तरता दिइनेछ। आधारभूत मानव अधिकारको संरक्षण, नागरिक स्वतन्त्रताको रक्षा तथा प्रवर्धन गरिनेछ। वन तथा वातावरण, सङ्घ प्रदेशको नीति कानुन तथा अदालतको आदेश बमोजिम वातावरण संरक्षणका उपायहरू अवलम्बन गरिनेछ। नगरभित्रको जल, जमिन, वायु र ध्वनि प्रदूषण नियन्त्रण गरी स्वच्छ वातावरण प्रवर्धन गर्न आवश्यक कार्यक्रम सञ्चालन गरिनेछ। सार्वजनिक जग्गा, नदी किनारा, सरकारी कार्यालय परिसरमा वृक्षारोपण गर्ने कार्यलाई निरन्तरता दिइनेछ। 100% घरले जमिन नगोटेका क्षेत्रहरूमा एक घर एक रुख अभियान सञ्चालन गरिनेछ। फोहोर व्यवस्थापनका लागि टोल विकास संस्था, बजार व्यवस्थापन समितिको सहकार्यलाई प्राथमिकता दिइनेछ। सेग्रिगेसन हाउसलाई थप व्यवस्थित गरिनेछ र यसै आवामा अन्तिम फोहोर व्यवस्थापनका लागि जग्गा खोजी गरी डिपिआर तयार गर्दै पूर्वाधार विकासका लागि संस्थाहरूसँग सहकार्य गरिनेछ। बारुनी यन्त्रका लागि पानीका स्रोतहरूको व्यवस्थापनका लागि सम्भव भएसम्म एक वडा एक पोखरी निर्माण गरिनेछ। स्थानीय सामुदायिक वन महासङ्घ लगायतका सङ्घ संस्थाहरूसँग सहकार्य गरी वन तथा वातावरण संरक्षण कार्यक्रमहरू सञ्चालन गरिनेछ। पर्यटन विकास गर्नका लागि सामुदायिक वनसँग सहकार्य गरी पार्क तथा पिकनिक स्पोटहरू निर्माण गर्न प्रदेश तथा सङ्घीय सरकारसँग सहकार्य गरिनेछ। वातावरण संरक्षण सरोकारवालाहरूको क्षमता विकास प्रतियोगिता सहित वातावरण दिवस लगायतका कार्यक्रम सञ्चालन गरिनेछ। थाहा नगरपालिका सामुदायिक वनका माथिल्ला भेगहरूमा रिचार्ज वेल पोखरीहरू निर्माण गरिनेछ। विपद व्यवस्थापनतर्फ, विपद व्यवस्थापन कार्यविधि मार्फत खडा गरिएको कोषलाई थप मजबुत बनाइनेछ। विपदबाट पीडित भई घरबाट विहीन भएकाहरूलाई न्यूनतम सुविधा भएको सुरक्षित आश्रयस्थल व्यवस्थापन गरिनेछ। दमकल जान नसक्ने स्थानमा फायर हाइड्रेन्ट, पोर्टेबल पम्पको व्यवस्थाका लागि आवश्यक सहकार्य गरिनेछ। विपद व्यवस्थापनका लागि तुरन्त रेस्पोन्स गर्न नगर प्रहरीलाई फोकल केन्द्रको रूपमा तोकिनेछ। नगरपालिकाको आपतकालीन सञ्चालन केन्द्रमा आवश्यक सामग्री व्यवस्थापन गर्दै सबै वडाहरूमा न्यूनतम विपद सामग्री रहने व्यवस्था गरिनेछ। विपद व्यवस्थापनका लागि जनस्तर तथा विद्यालय स्तरमा विपद सचेतना उद्धारका अभ्यासका कार्यलाई निरन्तरता दिइनेछ। आगोबाट हुने जोखिम न्यूनीकरण गर्न विशेष सचेतनाका कार्यक्रमहरू सञ्चालन गरिनेछ। विपद स्वयंसेवक दस्ता गठन गरी तालिमको व्यवस्था तथा आवश्यक ड्रिलको व्यवस्था गरिनेछ। विपदका बेला तत्काल सवारी साधन तथा मेसिनरी औजार परिचालन गर्न आवश्यक न्यूनतम 1000 लिटर इन्धनको व्यवस्था गरिनेछ। एउटा यहाँ छुटेछ पर्यटनतर्फ।
थाहा नगर पर्यटकीय क्षेत्रहरूको विकास संरक्षण एवं प्रवर्धन गर्न पर्यटन विकास समिति गठन गरिनेछ। साथै हिन्दू एवं बौद्ध धर्मावलम्बीहरूको आस्थाको केन्द्र ऋषिश्वर संरक्षण क्षेत्र समिति गठन गरिनेछ। यो पर्यटनतर्फ 2टा विषय छुटेछ, यसमा मैले थप जानकारी गराएँ। धन्यवाद।